हेलो साथीहरु, स्वागत भन्न चाहन्छु म प्रकाश राई। तपाईँहरू अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। र आज चाहिँ तपाईँको माझमा लगभग 12-13 डलर भएको थियो अनि आज चाहिँ मैले 7 डलरमा आज क्लोज गरेको छु। यो चाहिँ कसरी यस्तो भयो भन्दाखेरि तपाईँलाई म देखाउन चाहन्छु। ओभर डेटको कारणले 10 ट्रेड गरेको छु अनि कति ट्रेड लस गरेको छु भने 1, 2, 3, 4 ट्रेड लस गरेको छु। अगाडि 2-4 वटा त मैले गरेको थिएँ, आज मेरो छुट्टी थियो, छुट्टीमा घरमा बसेको कारणले गर्दा के गर्ने भन्दाखेरि ओभर ट्रेड गरिपठाइयो। त्यो कारणले गर्दाखेरि साइकोलोजी यसरी ओभर ट्रेड आफ्नो जति आफूले बनाएको यो छ नि नियमहरू छ नि त्यो नियम उल्लङ्घन गर्दाखेरि पनि यसरी घाटामा गइन्छ। आज मैले 1 डलर, 2 डलर, 3 डलर, 3-4, 7 डलर 14 डलर जति थिएछ अनि लगभग, तर मैले 7 डलर आज लस गरेँ होइन। ए अघि अर्नहरू गरेको थिएँ, त्योभन्दा अगाडि मैले यो आज लस यो 7 डलर लस नगर्नु भने लगभग मेरो 13 डलर जति हुन्थ्यो अनि आज म चाहिँ 7 डलरमा आज बास बस्नु परेको छ। इट्स ओके, यसरी ओभर ट्रेड गर्नु हुँदैन भन्ने जानकारी दिनका लागि आज यो भिडियो बनाएको छु। अनि कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियोहरू हेर्न सक्नुहुनेछ र तपाईँले पनि ओभर ट्रेड नगर्नु होला। दुईवटा मात्रै लस भयो भने पनि तपाईँले छोड्न सक्नुहुन्छ त्यो दिनको ट्रेड, या त एक लस भयो भने तपाईँले फेरि तपाईँको इमोसन कन्ट्रोल नहुन सक्छ। अनि त्यो भएको कारणले म त लस भएकै थिएन, एकदम सरासर विनिङ भइरहेको थियो, धेरै ओभर कन्फिडेन्ट भएर त्यहाँदेखि लस। एकचोटि 4 डलर सिलेक्ट भएछ त्यहाँदेखि चाहिँ, त्यहाँदेखि लसको लस भयो। यसरी लस पनि हुन्छ, अब ठिकै छ, अब यसबाट ग्रो गर्ने हो बिस्तारै। अब एकदम 3-4 महिना लागे पनि यसैबाट पनि ग्रो गर्नेछु। अनि मैले यो प्रतिबद्ध गरेको छु कि अब यो जति पनि मैले आज 10 डलर डिपोजिट गरेको थिएँ त्यो लस भएर सक्यो भने चाहिँ म कहिल्यै बाइनरी ट्रेडै गर्दिनँ लाइफमा भनेर। अनि त्यहाँदेखि ठिकै छ, यसलाई चाहिँ म लस गर्दिनँ। अब एकदम सठिक ठाउँमा सठिक टाइममा आफ्नो रुल्सलाई फलो गरेर मात्रै ट्रेड गर्नेछु भन्दै आजको भिडियो यहाँ चाहन्छु। थ्याङ्क यू मिरस, बाई बाई।